I'm recording myself. Oh, okay. I don't care. I want to film me too, but. Okay. Female ride prince order. Are you? Yeah, that is the part here. Part here. Unbaasa hola. Pata hona. Tawala jaane par. Hello. Tatar boys are cute. I'm on the road. Tali. It's a good idea, Rocco.
बराली नै हिँडेको डेनभरतिर, डेनभरको डाउन टाउनतिर 16 स्ट्रिट मल बसतिर चढ्दा आनन्द आउने है। हजुर बसिरहेको जस्तो कि कारमा चाहिँ कतिखेर निस्क्यो जस्तो लाग्ने आफ्नो गाडी। Thank you very much. हुन्छ नि म आएँ त। बेटा हुन्छ दिन छ त नि ट्रेन कति लामो ट्रेन हो अगाडि माथि ब्रिजबाट राम्रो छ माथि ब्रिजमा हजुर हुन्छ कति लामो रहेछ ट्रेन त बाफरे दुई किलोमिटर तिन किलोमिटर लामो जस्तो छ हजुर दुई तिन किलोमिटर भन्दा लामो छ जस्तो छ सेक्युरिटीले बोलाएको हिँड्यो भाइहरू त्यो के कोन लागेको थियो तिनीहरूलाई मेट्न लाग्यो नेपालमा नि भित्तातिर पेन्ट गर्ने त दाबी लेख्नेहरूलाई चाहिँ यसरी नै मेट्न लाउनुपर्ने निस्किनुभयो म उता गराउँछु है पुलतिर यो चाहिँ डेनभरको युनियन स्टेसन हो दामी छ है हेर्दाखेरि साह्रै धेरै लाग्यो
पर्खिँदा पर्खिँदा दिएको हुनुभयो क्या हो हो र गएर आइसक्यो नि थ्याङ्क यू हेलो बेराजीले समय अब चाहिँ हामी फर्किन लाग्यौँ परको कस्तो मजाको छ भने न धुलो धुवा पनि छैन गर्मी पनि छैन हावा चलिरहेछ हजुर पुगो पुगो सुत्यो हो आज तिमी 20 मिनट
कति आएछ नि $18 पाँच घन्टा बाटो गरेको $18 भनेपछि महँगै भयो Denver and city and county को खास प्रशासकीय काम चाहिँ यो बिल्डिङ बाट हुन्छ बिल्डिङ कति ठुलो रहेछ यतापट्टि चाहिँ कोर्टहरू भयो यो मेन न्यायिक चाहिँ यताबाट हुन्छ प्रशासकीय यसले यो यता भर्खर भन्यो ए क्यापिटल भन्नुभएको के भयो अरे फेरि गर्दै त फेरि यस्तो गर्दै त फेरि सुनिएन तिमीहरूले त्यो फ्लोरिडामा पसेर बियर किनेर आउँछौ कि घरमा छैन हामी चाहिँ जान्छौँ सरासर है ए ल ल त्यति भन्नु बेल्जियन बेल्जियन ब्लु मुन ल्याऊ न अनि अब सबिना र अशोक भाइलाई त कोरोना मनपर्छ त्यो ल्याऊ एउटा घर आइपुग्यो हौ अब यात्रा सकेर पनि घर आइपुग्यो है डाउन टाउन घुमेर घर आइपुग्यो फाइनल्ली घर पनि आइपुग्यो आज यात्रा सकेर कति घन्टा पाँच घन्टा प्लस भयो
छवटा भनौँ ल। थ्याङ्क यू सो मच भन। थ्याङ्क यू सो मच भाइ सबैजनालाई सानो मान्छेलाई पनि थ्याङ्क यू। गुलु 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 आउ जम जम ताली।